वेलकम टू माय क्लास। आज आप क्लास में हमें एलिफेटिक एमीन को आईपीसी नामनक्लेचर बारे डिस्कस करछों। इस बंदा आगे को वीडियो में हमें एलिफेटिक एमीन को इंट्रोडक्शन क्लासिफिकेशन बारे डिस्कस करी सकेका छो। अहिले हामी त्यही तीनवटै प्राइमरी सेकेंडरी टर्सरी एमीन्स को आईपीसी सिस्टम में त्यसको नाम कसरी लेख्ने भने बारेमा हामी फोकस भएर यहाँ डिस्कस गर्नेछौँ। त्यसमा हामी हेर्छौँ कि यो आईपीसी सिस्टममा यसको नाम लेख्दाखेरि यो अल्केनामाइन और हामी लेख्न सक्छौँ अमिनो अल्केन। यो तीनवटै एमीन जुन हामीले पहिला डिस्कस गर्यौं RNH2 अनि RNH R अनि RNR, यो प्राइमरी, यो सेकेंडरी, यो टर्शियरी, तीनवटै एमीन में हामीले जनरली यही फॉर्मेट राख्ने गर्छौं अल्केनामाइन। यही नै रिसेंटली कॉमनली वाइडली एक्सेप्टेड आईपीसी सिस्टम को नाम हामीले यसैमा राखेर स्टडी गर्छौं। तो सुरु में हेर्नुस् पहिला प्राइमरी फॉर 1 डिग्री एमीन, 1 डिग्री एमीन हामी हेर्छौं यहाँ CH3NH2 सबैभन्दा सानो अल्काइल ग्रुप हामी राख्छौं। यस्तोमा नाम लेख्दाखेरि हामीले के लेख्छौं मिथेनामाइन, मिथेनामाइन यो कैपिटल राख्छौं हामी। अझै ठुलो गरिदिनुस् CH2NH2 केमलाई नाम लेख्ने इथेनामाइन। यसभन्दा अझै एउटा कार्बन बढाइदिने CH3 CH2 CH2NH2, यहाँ 2 कार्बन, यहाँ 3 कार्बन को यो चेन। अब यस्तो अवस्थामा हामीले यसमा यो फंक्सन ग्रुपको पोजिसनलाई हामीले मेन्सन गर्छौं। यहाँ यसको नाम हुन्छ के प्रोपन, अनि त्यसपछि यो पहिलो पोजिसनमा छ प्रोपन 1 एमाइन। यसमा हामीले यो नम्बरिङ गर्छौं। फंक्सन ग्रुपको पोजिसन कहाँ पहिलोमा छ त्यसकारणले गर्दा यसलाई हामीले प्रोपन 1 एमाइन अथवा हामीले 1 अमिनो प्रोपेन लेख्न सक्छौं। यो फंक्सन ग्रुप जुन अमिनो छ यो चाहिँ यहाँ पनि आउन सक्छ, यसको अर्को आइसोमर बन्न सक्छ। यसलाई हामीले यदि यसरी गरिदिनु CH3CH NH2 अनि त्यसपछि CH3, यस्तो अवस्थामा यसलाई हामी लेख्छौं के प्रोपन 2 एमीन, प्रोपन 2 एमीन, किनकि यो फंक्सन ग्रुपको जुन पोजिसन छ यो के छ दोस्रो छ, त्यसले गर्दा हामीले प्रोपन 2 एमीन। यसरी हामीले यदि कार्बन को संख्या 2 एभोव छ भने हामी फंक्सन ग्रुप पोजिसनलाई मेन्सन गर्ने गर्छौं। यसलाई हामीले अझै ठुलो बनाइदियौ CH3 CH2NH2 यो प्राइमरी एमीन। हामीले यदि यो ब्रान्च चेनमा छ यसरी छ भने हामीले यसलाई हामीले यसको प्यारेन्ट चेनलाई सिलेक्ट गर्छौं। पहिला हाम्रो यो के हो पेरेन्ट चेन में हामी नम्बरिङ यहीबाट गर्छौं, प्रियोरिटी यसैले दिन्छौं। त्यसकारणले गर्दा अब पहिला हामीले सब्स्टिट्युएन्टलाई लेख्छौं। यो मिथाइललाई हामी पहिला लेख्छौं तो कहाँ कुन पोजिसनमा छ दोस्रोमा छ, त्यसले गर्दा 2,2 डाई मिथाइल 2 डाई मिथाइल अनि त्यसपछि यो प्यारेन्ट चेनमा कतिवटा कार्बन 3 वटा, त्यसकारणले गर्दा प्रोपन
1 मा छ त्यसले गर्दा प्रोपन 1 एमिन, प्रोपन 1 एमिन। दोस्रो मा दुईटा अल्काइल ग्रुप छ मिथाइल मिथाइल त्यसले गर्दा 2 डाइमिथाइल। अनि त्यसपछि के त प्रोपन, यहाँ प्यारेन्ट चेनमा कतिवटा कार्बन 3 वटा त्यसले गर्दा प्रोपन 1 एमिन। यसरी यो फंक्सन ग्रुप सानो ठुलो जेसुकै चाहिँ अब अल्काइल ग्रुप छ भने यसमा हामीले यही फंक्सन ग्रुपलाई प्रिन्सिपल फंक्सन ग्रुप यहाँ चाहिँ हाम्रो एउटै छ, यसैले हामीले बढी प्रायोरिटी दिएर हामीले नम्बरिङ गर्ने गर्छौं। जस्तो कि अब यसमा हामीले यहाँ 3 वटा कार्बन भएको, यहाँ हाम्रो 4 वटा कार्बन 5 वटा कार्बन भएको कम्पाउन्ड। त्यस्तै गरी सपोज हाम्रो CH3 C अनि त्यसपछि यो CH3 यहाँ NH2 छ। यस्तो छ भने हामीले के गर्छौं प्यारेन्ट चेन हामी सिलेक्ट गर्छौं एउटा 1 2 3 अथवा हामी यता पनि घुम्न सक्छौं। यसरी भयो भने हाम्रो दोस्रोमा के भयो सब्स्टिट्युएन्ट, यो हाम्रो के भयो अब यहाँ यो प्यारेन्ट चेन। यस्तोमा नाम लेख्दाखेरि हामीले के लेख्छौं, यसको नाम 2 मिथाइल अनि त्यसपछि के त 3 वटा कार्बन प्यारेन्ट चेनमा 3 वटा त्यसले गर्दा लेख्छौं के प्रोपन। अनि त्यसपछि दोस्रोमा छ प्रोपन 2 एमाइन, 2 मिथाइल प्रोपन 2 एमाइन। यहाँ हामीले के लेख्छौं 2 डाइमिथाइल प्रोपन 1 एमाइन। यसरी फंक्सन ग्रुपको जुन पोजिसन छ यहाँ पोजिसन हाम्रो दोस्रो आइराखेको छ, त्यसकारणले गर्दा हामीले यहाँ 2 एमाइन लेखेका छौं। यसरी हामी यो प्राइमरी एमिन को यहाँ के छ, यहाँ हामी स्टेट चेन अल्काइल ग्रुप लेखिराखेका छौं। यहाँ के छ यो ब्रान्च चेनको अल्काइल ग्रुप छ, यहाँ हाम्रो टर्सियरी ब्युटाइल ग्रुप छ। त्यसकारणले गर्दा अब हामीले ब्रान्च छ भने यसमा हामीले नम्बरिङ त्यो तरिकाले गर्ने जसमा चाहिँ धेरै कार्बन होस् त्यो चेनमा र फंक्सन ग्रुप लगाइसकेसम्म हामीले के त लोएस्ट नम्बर दिने गरी हामीले नम्बरिङ गर्ने गर्छौं। यसरी हामीले यो स्टेट चेन ब्रान्च चेन दुवै किसिमका यी अल्काइल ग्रुप भएका यी एमिन हुन सक्छन्। अब यसपछि हामीले हेर्छौं 2 डिग्री त सी अनदर सेकेन्डरी एमिन। सेकेन्डरी एमिन को एग्जाम्पल में हामीले CH3 NH CH3 यसको नाम लेख्दाखेरि हामीले के गर्छौं, यहाँ दुईटा अल्काइल ग्रुप छ, दुईटै अल्काइल डाइरेक्टली केमा जोडिएको छ नाइट्रोजनमा जोडिएको छ, दुईटै सिमिलर छन्। यस्तो अवस्थामा यसलाई हामी भन्छौं के सिम्पल एमिन सिमेट्रिकल एमिन, जुन कि हामीले क्लासिफिकेसन पढिसकेका छौं। यदि दुईटै साइडमा यो नाइट्रोजनको दुवै साइडमा भएका अल्काइल ग्रुप सिमिलर छन् भने त्यसलाई हामीले सिमेट्रिकल अथवा सिम्पल भन्छौं। तिनी सिमिलर छैनन् भने त्यसलाई हामी के भन्छौं अनसिमेट्रिकल लिस्ट भन्छौं। त्यसमा हामीले एउटालाई लेख्छौं के n मिथाइल कि यो साइडले हामीले कन्सिडर गर्ने के n मा n मिथाइल अनि त्यसपछि के मिथेनामाइन, n मिथाइल मिथेनामाइन। यदि हामीले यसलाई लेख्या कन्सिडर गरेका छौं नाइट्रोजनमा जोडिएको छ त यो n मिथाइल अनि त्यसपछि बाँकी त यहाँ यो कार्बन एउटा छ, त्यसकारणले गर्दा मिथेनामाइन ए यो एमिन ग्रुप यसैमा जोडिएको छ, त्यसकारणले गर्दा मिथेनामाइन। सपोज यो CH3 CH2 NH त्यसपछि CH2 CH3 यो पनि हाम्रो के सिंपल एमिन सिमेट्रिकल एमिन। यहाँ के छ दुई साइडमा कॉमन छ इथाइल है, तो यहाँ मैं लेख्छौं के n इथाइल इथेनामाइन, n इथाइल इथेनामाइन। नाइट्रोजनमा जोडे छ इथाइल n इथाइल अनि त्यसपछि फेरि के छ यहाँ कार्बन 2, त्यसकारणले गर्दा वर्ड रूट हाम्रो आउँछ के इथेनामाइन। सपोज हामीले यसलाई अनसिमेट्रिकल बनाइदिउँ CH3 NH CH2 अनि त्यसपछि CH3
यस्तोमा जुन सानो अल्काइल ग्रुप हुन्छ त्यसलाई हामीले एज अ सब्स्टिट्युएन्ट लैजान्छौँ। तो यहाँ यसको नाम लेख्दाखेरि के एन मिथाइल, एन मिथाइल। बाँकी कार्बन कति छ 2, त्यसले गर्दा हामी लेख्छौँ के इथेनामाइन, एन मिथाइल इथेनामाइन। सपोज यो CH3 CH2 CH2 अनि NH CH2 CH3 यस्तो छ भने हामीले अब हामी यो जुन लामो छ कार्बन चेन यसलाई कन्सिडर गर्छौं कि प्यारेंट चेन। अब यसमा यो ग्रुप केमा जोडेको छ नाइट्रोजन, नाइट्रोजन र फेरि के ग्रुप जोडेको छ इथाइल। त्यसकारणले गर्दा यसलाई हामी पहिला लेख्छौं के एन मा जोड्ने भएको कारणले गर्दा लेख्छौं के एन इथाइल, एन इथाइल। त्यसपछि यहाँ यो जुन ग्रुप छ यो ग्रुप नाइट्रोजन मा जोडेको छ, त्यसले गर्दा हामीले के लेख्छौं एन इथाइल अनि त्यसपछि इथन 1 एमाइन, इथन 1 एमाइन, एन इथाइल इथन 1 एमाइन। यो जुन अमिनो ग्रुप छ यो अमिनो ग्रुप पहिलो कार्बनमा जोडेको छ, त्यसकारणले गर्दा हामीले 1 लेख्छौं। यहाँ यो सिचुएसनमा हामीले यो पोजिसन अब यहाँ देखाउनु पर्ने हुन्छ। सपोज हाम्रो यो ग्रुप यस्तो बनाइदिउँ CH3 त्यसपछि CH3 अनि त्यसपछि यो NH अनि त्यसपछि CH2 CH3। यो पनि हाम्रो के छ यो सेकेन्डरी नै हो, यहाँ कन्फ्युज हुनु भएन किनकि यो जुन अमिनो ग्रुप छ NH यसमा यहाँ एक साइडमा के छ इथाइल अर्को साइडमा के छ यो आइसोप्रोपाइल, यहाँ H हुन्छ आइसोप्रोपाइल। तो यसरी यो दुई किसिमको यो पनि हाम्रो के छ सेकेन्डरी, यो पनि सेकेन्डरी नै हो। यस्तो कन्डिसनमा हामीले के गर्छौं यहाँ हामीले यसलाई नम्बरिङ गर्छौं 1 2 3। यो हाम्रो प्यारेन्ट चेन 3 वटा कार्बनको छ, यो 2टा कार्बनको छ, त्यसकारणले गर्दा यसैले हामीले प्यारेन्ट चेन कन्सिडर गर्छौं। तो यहाँ यसको नाम लेख्दाखेरि के लेख्छौं त एन इथाइल, एन इथाइल। त्यसपछि यहाँ के लेख्छौं अब यहाँ लेखिन्छ प्रोपन, प्रोपन अनि दोस्रो कार्बनमा यो NH जोडेको छ त्यसले गर्दा लेख्छौं के प्रोपन 2 अनि त्यसपछि एमाइन। यहाँ के थियो यो र यो एक अर्काको के हो आइसोमर, यी दुईटा के हुन् एक अर्काका आइसोमर हुन्। यहाँ हामी हेरिराखेका छौं कि जुन NH छ NH मा एक साइडमा इथाइल छ अर्को साइडमा यहाँ के छ प्रोपाइल छ। यहाँ स्टेट जेनमा छ यो ब्रान्च वेमा छ, त्यति मात्रै फरक छ। तो यहाँ हामी लेख्यौं 1 एमाइन, यहाँ के लेख्छौं हामीले 2 एमाइन किनकि यहाँ जुन यो फंक्शनल ग्रुप छ यो फंक्शनल ग्रुप दोस्रो कार्बनमा जोडेको छ, यहाँ यो फंक्शनल ग्रुप के त पहिलो कार्बनमा छ 1 2 3। यसरी हामीले यसलाई बनाउन सक्छौं। अरु सपोज हामीले यो भन्दा अझै ठुलो बनाइदिउँ त CH3 अनि त्यसपछि CH3 CH2 अनि त्यसपछि NH CH2 CH3। सपोज हाम्रो कम्पाउन्ड यस्तो छ, यस्तोमा हामीले के गर्छौं यसलाई प्यारेन्ट चेन मान्छौं है 1 2 3। यो हाम्रो प्यारेन्ट चेन, यसमा सब्स्टिट्युएन्ट आए के त दुईटा यहाँ मिथाइल मिथाइल। तो यसकोमा हामीले यसको नाम लेख्दाखेरि के लेख्छौं पहिला हामीले एन इथाइल, एन इथाइल। त्यसपछि के त यहाँ 2,2 डाइमिथाइल, डाइमिथाइल 2 2 डाइमिथाइल अनि त्यसपछि कतिवटा यहाँ कार्बन छ प्यारेन्ट चेनमा 3 वटा, त्यसकारणले गर्दा लेख्छौं के प्रोपन, प्रोपन अनि पहिलोमा छ दोस्रो कार्बनमा छ त्यसकारणले गर्दा 1 2 3 पहिलो कार्बनमा छ प्रोपन
1 एमाइन। यसरी चाहिँ स्टेट चेन, ब्रान्च चेन, सानो कम्पाउन्ड, ठुलो कम्पाउन्ड हामी हेर्न सक्छौं। यहाँ एन इथाइल हामीले इथाइललाई लेख्यौं अनि त्यसपछि फेरि के त यो दोस्रो कार्बनमा दुईटा अल्काइल ग्रुप छन्, मिथाइल हुन्, त्यसले गर्दा हामीले 2 डाइमिथाइल। अनि त्यसपछि प्यारेन्ट चेनमा कतिवटा कार्बन, 3 वटा, त्यसले गर्दा हामीले प्रोप लेख्यौं, प्रोपन। अनि पहिलो कार्बनमा यो अमिनो ग्रुप जोड्ने भएको कारणले गर्दा के त प्रोपन 1 एमाइन। यसरी हामीले यो साना ठुला कम्पाउन्डहरुको आइयुपिएसी नोमेनक्लेचर लेख्न सक्छौं। अब यस पछाडी हामीले टर्सियरी एमिनको यहाँ हेर्छौं। लेट अस सी फर टर्सियरी एमिन। टर्सियरी एमिनको लागि हामीले यहाँ हेर्छौं CH3 N CH3 यहाँ CH3। यो पनि के छ सिम्पल मिक्स दुई किसिमको छ। यहाँ हामीले यसको नाम लेख्दाखेरि कसरी लेख्छौं त यो नाइट्रोजनमा जुडेका जुन अल्काइल ग्रुप छन् तीनटै सिमिलर छन्। यसमा हामीले यसको नाम लेख्दाखेरि के लेख्छौं दुईटालाई एज अ सब्स्टिट्युएन्ट लैजान्छौं NN डाइमिथाइल। NN सपोज यसलाई हामी लेखिरहेका छौं तो NN नाइट्रोजनमै फेरि के छन् दुईटा जोडे छन्, त्यसले गर्दा NN डाइमिथाइल मिथेनामाइन। मिथेनामाइन। त्यस्तै गरेर यो CH3 CH2 N CH2 CH3 अनि त्यसपछि CH2 CH3 तीनटै अल्काइल ग्रुपलाई हामीले यदि इथाइल बनाइदिनु भने यहाँ नाम के हुन जान्छ यसको दुईटालाई हामी लेख्छौं N, डाइ इथाइल। यसलाई सपोज गरी हामीले कन्सिडर गरिरहेका छौं तो N मा यी दुईटै जोड्ने भएको कारणले गर्दा NN डाइइथाइल, त्यसपछि के लेख्छौं हामीले इथेनामाइन। NN डाइइथाइल इथेनामाइन। यसपछि अब हामीले सपोज यसलाई हामीले यसरी बनाइराखेका छौं CH3 N यो CH2 CH3 यो CH2 CH2 CH3 तीनटै डिसिमिलर छन्। यहाँ मिथाइल इथाइल यहाँ के छ प्रोपाइल। यस्तोमा हामीले यसलाई कन्सिडर गर्छौं के प्यारेन्ट चेन। यो हाम्रो 1 2 3। अब यसपछि हामीले भन्दा अगाडि यो दुईटा जुन सब्स्टिट्युएन्ट छ यसलाई हामीले पहिला लेख्छौं। लेख्दाखेरि हामीले के त अल्फाबेटिकली लेख्छौं है। यो इथाइल हो यो मिथाइल हो, केमा जुडेको छ नाइट्रोजनमा, त्यसले गर्दा के लेख्छौं N। अनि त्यसपछि के N इथाइल है। अनि त्यसपछि फेरि के छ यो N मै छ अर्को मिथाइल N इथाइल N मिथाइल। अनि त्यसपछि यहाँ यो 3 वटा कार्बन छ त्यसकारणले गर्दा वर्ड रूट बन्छ के प्रोपन। अनि पहिलो कार्बनमा छ नाइट्रोजन त्यसले गर्दा प्रोपन 1 एमाइन। प्रोपन 1 एमाइन। यसरी हामीले यसको आइयुपिएसी नेम लेख्छौं। सपोज यो चाहिँ कम्पाउन्ड हामीले यस्तो बनाइदियौं N अनि त्यसपछि के त CH2 CH3 यहाँ हामीले लेख्यौं के CH3 अर्को के त CH3 यस्तो बनाइदियौं। यस्तो बनाइदियौं भने हामीले के गर्छौं 1 2 3 यसलाई हामीले प्यारेन्ट चेन मान्छौं। यो हामीले 1 2 4 उताबाट हामी लेख्न सक्छौं 1 2 3 यो हाम्रो के हो प्यारेन्ट चेन। अब यसमा पनि के हुन्छ यो सब्स्टिट्युएन्ट र यो सब्स्टिट्युएन्ट जुन छ यसलाई हामीले पहिला लेख्छौं। नाम लेख्दाखेरि के लेख्छौं त यहाँ यो N इथाइल अनि त्यस्तै गरेर N मिथाइल अनि त्यसपछि प्यारेन्ट चेनमा हामी हेर्छौं कतिवटा कार्बन छ 3 वटा, त्यसले गर्दा प्रोपन। प्रोपन लेखेपछि फेरि के छ दोस्रोमा अमिनो ग्रुप छ त्यसकारणले गर्दा प्रोपन 2 एमाइन। प्रोपन 2 एमाइन। यहाँ हामी के लेखेका थियौं 1 एमाइन किनकि जुन एमिन ग्रुप छ त्यो एमिन ग्रुप कहाँ पहिलो कार्बनमा जोडेको थियो, त्यसले गर्दा हामीले प्रोपन 1 एमाइन अथवा एमिन पढ्ने। यसलाई हामीले के लेख्छौं 2 एमिन। यसरी हामीले यो भन्दा सानो ठुलो पनि यसमा यसका कम्पाउन्डहरु बनाउन सक्छौं।
यहाँ हामीले पढ्यौं योभन्दा अगाडिको भिडियोमा के यो यदि सिमिलर छन् भने त्यसलाई हामीले के सिम्पल भन्ने, सिम्पल हुन्, यो पनि सिम्पल। अनि तर यहाँ हेरिराखेका छौं मिथाइल इथाइल प्रोपाइल यिनीहरू डिसिमिलर छन्, यस्तो अवस्थामा के हुन्छ यो मिक्स्ड एमिन, सिम्पल अनि यो के त मिक्स्ड, यहाँ पनि के छ यो मिक्स्ड एमिन। एउटा अझै हामी हेर्छौं यसमा, सपोज हाम्रो CH3 CH2 अनि यहाँ N, यहाँ CH2 CH3, यहाँ हामीले CH2 CH2 CH3 यस्तो बनाइदिउँ। यहाँ के छ यो दुईटा इथाइल इथाइल हुन्, यो के छ यहाँ प्रोपाइल ग्रुप छ 3 कार्बनको साथ। यसैलाई हामीले के भन्छौं, यसलाई प्यारेन्ट चेन कन्सिडर गरिहाल्छौं, 1 2 3 नम्बरिङ यतैबाट गर्छौं। अनि यसलाई पहिला लेख्छौं, नाम लेख्दाखेरि के लेखिन्छ त यसको N N, दुईटै सिमिलर छन् त एकैचोटि हामी लेख्छौं N N डाइ इथाइल, N N डाइ इथाइल। अनि त्यसपछि के लेख्छौं प्रोपन अनि 1 एमाइन। यसरी यो कार्बनको संख्या यदि 2 भन्दा माथि गइराखेको छ भने हामीले यो प्यारेन्ट चेनमा यो अवस्थामा हामीले यो फंक्सन ग्रुप पोजिसनलाई के हुन्छ मेन्सन गर्नुपर्ने हुन्छ, किनकि यसको अर्को आइसोमर बन्ने चान्सेस हुन्छ। त्यसकारणले गर्दा यसमा हामीले पोजिसनलाई मेन्सन गर्नुपर्ने हुन्छ। यसरी हामी प्राइमरी सेकेन्डरी टर्सियरी तीनवटै यी एमिन को आइपिएसी सिस्टममा हामीले नामनक्लेचर गर्न सक्छौं। जुन क्वाटरनरी छ त्यो क्वाटरनरी एउटा छ यो, जस्तो कि हामीले RN X यो R4 बनाउँदाखेरि यो चाहिँ हामीले क्वाटरनरी अमोनियम साल्ट भन्ने गर्छौं। यो एमिन अन्तर्गत होइन, यो एमिनबाट यसको चाहिँ साल्ट बनिसक्यो, यसलाई हामीले आइपिएसी सिस्टममा टेट्रा अल्काइल अमोनियम साल्ट भनेर पढ्ने गर्छौं। यदि यो चाहिँ हाम्रो CH3 जुन छ यसलाई यदि 4 राख्दियौं तो यो N प्लस अनि यो X मानौ हाम्रो हाइड्रोजन गुणे हो भने अवस्थामा हामीले के लेख्छौं यो टेट्रा मिथाइल अमोनियम। अनि त्यसपछि यहाँ सपोज क्लोरिन ब्रोमिन छ भने यसलाई टेट्रा मिथाइल अमोनियम क्लोराइड अथवा ब्रोमाइड आयोडाइड यसरी चाहिँ पढ्ने गर्छौं। यो चाहिँ हाम्रो एमिन अन्तर्गत यो 3वटा जुन क्लास हामी पढ्छौं प्राइमरी सेकेन्डरी टर्सियरी, यो मध्ये यो होइन, यसलाई हामीले साल्ट भनेर भन्ने गर्छौं। So this is all about IPC nomenclature of 3 classes of amine primary, secondary, tertiary. Thank you so much. Thanks a lot.